हेलो गुड मर्निङ फ्रेन्ड्स र आज फेरि हस्बेन्डको डिमान्डमा म चाहिँ यहाँ के बनाउन लागिरहेको छु भन्दा चाहिँ अथेन्टिक बेङ्गोली रेसिपी कटहल एन्ड चिङ्री। यो चाहिँ मैले एकदम धोएर होइन अघि नै म्यारिनेट गरिसकेको छु र यसलाई चाहिँ नुन र हर्दीमा एकछिन राखेर चाहिँ चोप जबसम्म निस्किँदैन तबसम्म राखेर चाहिँ 5-10 मिनटमा धुनुपर्छ। धोएर चाहिँ यसरी हर्दी र नुनको यो हो। त्यहाँदेखि यो आलु, त्यहाँदेखि यो चिङ्री। अब यहाँ चाहिँ मेरो कराई गरम भइसकेको छ र अब म दिनेवाला छु यहाँ तेल र सबै तिनटै चिजलाई चाहिँ के गर्छु राम्ररीसँगले फ्राई गरिदिन्छु। तपाईँहरूले चाहिँ मस्टर्ड ओइलमै बनाएको एकदम टेस्टी हुन्छ खाना है र मस्टर्ड ओइलै प्रेफर गर्नुहोस् भनेर म भन्न चाहन्छु। र फ्रेन्ड्स तेल गरम भइसकेको छ र अब यसमा चाहिँ म हल्का गरेर होइन टक्कै यो फ्रेन्ड्स फेरि त्यही कराईमा म यहाँ हाल्न लागिरहेको छु कटहललाई है। कटहललाई चाहिँ त्यति साह्रो डिप फ्राई गर्नु पर्दैन है, अलिअलि फ्राई गर्दा भइहाल्छ। भात त किनभने पकाउनै पर्छ एकखेप। र म चाहिँ यहाँ खोर्सानी लिन गइरहेको छु है। खोर्सानी चाहिँ अब बारीमा लिनु जानुपर्छ नि त हो। अहिले फेरि कालो खोर्सानी उम्रेर पुरा हाम्रो घरमा चाहिँ एकदम कालो खोर्सानीको चाहिँ सिजनै भइरहेको छ कि, त्यही भएर पिरो खोर्सानी लिएर आएको म चाहिँ पकाउनको लागि। र यहाँनिर चाहिँ प्याज टमाटर र अदुवा लसुन चाहिँ म यसरी नै पिसेर राख्छु है अलरेडी फ्रिजमा, सजिलो हुन्छ। र यहाँनिर चाहिँ त्यही तेलमा हामी हालिरहेको छौँ अलिकति जिरा र तेजपत्ता। र यहाँनिर सबै सामग्रीहरू जति पनि रेडी गरेका थियौँ सबै अलिअलि गर्दै हामी हाल्नेछौँ र हालेर मजाले यसलाई चलाउनेछौँ। र चलाउँदाखेरि देख्न सक्नुहुँदैछ तपाईँले गोल्डन ब्राउन जब प्याज हुन्छ त्यति बेला माथिबाट तपाईँले खोर्सानी हालिदिनु पर्यो र अदुवा लसुन हालेपछि मजाले यसलाई चलाउनुपर्छ। मजाले चलाएपछि एकदम लास्टमा चाहिँ टमाटर हाल्नु पर्यो र टमाटर हालिसकेर मजाले यसलाई फेरि चलाएर चाहिँ यसको माथि हर्दी, अलिकति धुलो खोर्सानी, अलिकति धनिया, अलिकति जिरा मजाले हालेर चाहिँ यसलाई फेरि पनि नुन हालेर चाहिँ मजाले चलाइदिनु पर्यो। मजाले चलाउँदाखेरि अलिकति पानी एड गर्नु पर्यो है। यसले चाहिँ के हुन्छ भन्दा चाहिँ मसलाको त्यो काँचो गन्ध चाहिँ हराउनको निम्ति एकदम मजाले तेल जब छोडिन्छ है त्यति बेला चाहिँ माथिबाट टक्कै अघि फ्राई गरेर राखेको सामग्रीहरू तपाईँले हालिदिनुहोस्। र देख्न सक्नुहुँदैछ अब कलर पनि चेन्ज भएको छ। अब 2 बटुका माथिबाट पानी एड गरिसकेपछि चाहिँ त्यहाँदेखि मजाले चलाएर चाहिँ यसलाई लो फ्लेममा राखेर चाहिँ तपाईँहरूले यसलाई 20 मिनट जस्तो चाहिँ पकाउनु पर्यो। र यति मिठो बास्ना आइरहेको थियो कि फ्रेन्ड्स, म त कस्तो खानु मन लागेर खाना कि। त्यहाँदेखि लास्टमा जब तपाईँले निकाल्न आँट्दाखेरि चाहिँ अलिकति चिनीले गार्निस गरेर त्यसमाथि गरम मसला हालिदिनुहोस् होला। र फ्रेन्ड्स रेडी भइसकेको छ हाम्रो कटहल चिङ्री र देख्न सक्नुहुँदैछ कति दामी देखिरहेको छ। र यहाँ चाहिँ मैले हस्बेन्डलाई खाना खानु दिइसकेको छु र हस्बेन्ड चाहिँ एकदम खुसी भएर खाइरहेको थियो। एकदम टेस्टी भयो भन्दै एकदम तारिफ गर्दै खाइरहेको थियो है। उसको यो बेस्ट रेसिपी पनि हो र उसलाई धेरै दिन अगाडिदेखि खान मन लागिरहेको थियो। सो थ्याङ्क्स फर वाचिङ।